अहिले हामी जनतासँग माउन्टेन कार्यक्रममा बझाङ जिल्लाको खप्पेथना गाउँपालिकामा छौँ र यस गाउँपालिकाले गरेका विकासीय कार्य योजनाहरूबारे यहाँका स्थानीय जनसमुदायहरू के भनिरहेका छन् र स्थानीय जनप्रतिनिधिहरू कसरी यहाँको विकासमा अग्रसर भइरहेका छन्। सुदूरपश्चिमको उच्च हिमाली जिल्ला बझाङ प्राकृतिक स्रोत साधनले भरिपूर्ण जिल्ला मानिन्छ। धार्मिक एवं पर्यटकीय हिसाबले धेरै सम्भावना बोकेको बझाङ जिल्लाको खप्तडछान्ना गाउँपालिका अनि स्थानीय तहभन्दा बेग्लै पहिचान बोकेको स्थानीय तह हो। जिल्लाकै सबैभन्दा बढी कृषि उत्पादन क्षेत्र र धार्मिक परम्परा वेशभूषा यस गाउँपालिकाको प्रमुख पहिचान हो। साबिकको छवटा गाविसहरू मिलाएर खप्तडछान्ना गाउँपालिका स्थापना भएको हो। सुदूरपश्चिमकै प्रमुख पर्यटकीय स्थल खप्तड राजनेकुञ्ज, मालिका गोर्खाली गुफा, लिङ्गा पाटनका स्याउ, विभिन्न जातका बोट बिरुवा र रङ्गी विरङ्गी फुलहरूले सजिएका पाटन, सौन्दर्यताका भरिपूर्ण घुरेल झरना जस्ता प्राकृतिक सम्पदाहरूले भरिपूर्ण खप्तडछान्ना गाउँपालिकामा विकास निर्माणले पनि बिस्तारै गति लिन थालेको छ। दिगो विकासको लक्ष्य लिएर कार्य गर्दा गाउँपालिकाको विकासमा सहज पहुँच पुग्ने तरिकाले विकास गर्ने योजना गाउँपालिकाले बनाएको छ। स्थानीय जनतालाई कृषिबाट अगाडि बढाउने तरिकाले विभिन्न कृषि प्रणालीको सुरुवात गरी खप्तडछान्ना गाउँपालिकाभित्रका नाङ्गा डाँडा काँडालाई आफ्नो समय अवधिभित्र हराभरा बनाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। गत वर्षभन्दा पहिलाभन्दा अहिले खप्तडछान्ना गाउँपालिकाको लागि समग्र रूपमा हामीले दिगो विकासको रूपमा काम गर्नको लागि अगाडि बढाएका छौँ। अब यसरी हेर्दा सबै ठाउँमा हामीले खप्तडछान्ना गाउँपालिकाबाट नै यातायातका कुराहरू गर्दा यातायातको सबै वडाहरूमा यातायातमा पुगाएका थियौँ। पहिले पुगिसकेको थिएन, अहिले सबै ठाउँमा रेलरोड नै बनिसकेको छ र सबै वडामा जान 17-15-20 मिनट लाग्छ। र त्यस्तै कुरा गर्दा अब बिजुली बत्तीको कुरालाई हेर्दाखेरि पनि हामीले जस्तै भने तपाईँको गोर्खालीको 3-4 वडाहरूमा बत्तीकै पनि व्यवस्थापन भएको थिएन। अहिले हामीले 2 वर्ष लागेर करिकरी अब 15-20 आधा महिनाभित्र नै बत्ती बन्ने एउटा सम्भावना रहेको छ र त्यो धेरै ठुलो लगानीमा पनि बनेको छ। गर्छौँ कि जनताहरूलाई कृषिबाट नै माथि उठाएर धनी बनाउने किसिमको प्रक्रियाले अगाडि बढाउने एउटा हामीले लक्ष्य लिएका छौँ र त्यही आधारमा हामीले जति बेला पनि अहिले 300 बजेटसम्म पनि हामी कृषिमा अग्रिम रूपमा कृषकलाई राखेर कृषि बजेट टिम गरिराखेका छौँ र कृषकहरूले चाहनाअनुसार कृषिको माग अनुसारमा जस्तो कि हामीले अहिले कृषकहरूलाई पनि माथि उठाउनको निमित्त 75-76 को बजेटबाट पनि 3 वटा तपाईँको मत्स्यपालनको अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्दाखेरि राम्रो किसिमको माछा हुने अहिलेसम्म भइसक्यो। जो कि गर्दा 1-1.5 केजीको माछा अब छान्नामा पुगिसक्यो भने अब यहाँका जनताहरू गौरवान्वित भएका छन्। र त्यस्तै किसिमले हामीले माउरी पालनको व्यवस्थापनलाई गरिराखेका छौँ कि जो कि अहिले 30 वटा घर जति ल्याएर हामीले अपाङ्ग र असहाय लावारिस भएका व्यक्तिहरूलाई पनि हामीले अहिले वितरण त्यो पालनको व्यवस्थापन गरेर भोलि यहीँनिर पनि तपाईँलाई नमुनाको रूपमा देखाउनको लागि खप्तडछान्ना गाउँपालिकामा धेरै जस्ता नाङ्गा डाँडा काँडाहरू रहेका छन्। ती डाँडा काँडाहरूमध्ये खप्तडछान्ना गाउँपालिका वडा नम्बर 4 को जगदीश्वर वनलाई अहिले पनि हेर्दा हुन्छ। त्यसको घेरबार गरेर त्यहाँभित्र बिरुवा बिरुवा राखेर गोरु बार्खाहरू टोटल्ली बन्द गरेर अब त्यसको रौनक हामी 5 वर्षसम्म जब यो हाम्रो पदावधि पनि सिद्धिन्छ अनि 5 वर्षभित्र त्यहाँको पनि त्यो हराभरा देखाएर जाने भन्ने हामीले लक्ष्य लिएका पनि छौँ।
सम्मान गाउँपालिकाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एक नम्बरदेखि सात नम्बर वडाकाउसम्मका जनता दाजुभाइ दिदीहरूले लगनशीलता हो कृषिप्रति आफ्नो जीवनयापन निर्वाह गर्नको लागि राम्रो जीवन निर्वाह गर्नको निमित्त हामी लगनशीलता भई माटोसँग खेलौँ माटोले हामीलाई धनी बनाउँछ माटैसँग हामी जन्मिएका हौँ माटैसँग रमाउँ माटोले हामीलाई जिन्दगी एकदम राम्रो बनाउन सक्छ त्यसैले हामीले माटोमा आनेका चिजहरू बोट बिरुवाहरू जति जे लगाउनु पर्नेछ सुना चाँदी जे निकाल्नु पर्नेछ त माटैसँग खेलौँ माटोबाट राम्रो जीवनयापन गर्न सकिन्छ भन्ने सन्देश दिन चाहन्छु। अहिले गाउँपालिकाको योजना अनुसार विद्यालय भवन निर्माण सिँचाइका लागि नहर लगायतका विकास निर्माणका कार्यहरू भइरहेका छन्। प्रदेशमा गएर पहुँचवालाले योजना बनाएर आउँछन् आफ्नो तरिकाले काम गर्छन्। कुरा हुनु भने अब ठुलो ठुलो योजना अहिले गाउँपालिकाबाट 30 लाखको भवन 32 लाखको भवन बढिया छ माभिको प्राविमा अहिले प्राविमा बालमती कक्षा बनाउनलाई हामी लागेका छौँ भवन अब भोलिपुरु ल्यान्डर बन्दैछ अनि अब कुला भङ्गालाहरू भएका छन्। ठुलको योजना अब हाम्रो जानकारीमा विशेष कमै आउँछ होइन प्रदेशमै गएर साथीहरूले चाहिँ जो समिति गठन गरी ल्याउने प्रथा छ अनि चाहिँ यहाँ आएर मात्रै काम फाइनल हुने बेला र सम्झौता गर्नेलाई सिफारिस मान्छन् त्योभन्दा अरू अलावा हामीलाई जानकारी हुँदैन। सवालमा शनिबारमा समेत मैले कुनै मान्छेलाई अप्ठ्यारो पऱ्यो बिहानै सदरमुकाम चैनपुरमा जानुपर्ने अवस्था भयो भने पनि मैले बिहान शनिबारको दिनमा अघिल्लो दिनको मिति हालेर पनि काम गरेको छौँ। पौवागढीको समग्र हिसाब किताबको जनतालाई सोद्धाखेरि मैले मलाई कुनै आक्षेप लगाउने र कुनै एक सवालमा मलाई जवाब दिने मान्छे पायो भने म उसलाई पुरस्कार दिन सक्छु। मेरो आफ्नो भनाइको हिसाबमा र काम गराएको शैलीमा मैले कुनै आफूले लापरवाही गर्न चाहेको पनि छैन। जनताको लागि अग्रसरको हिसाब किताबमा छौँ। यति मात्रै मेरो राजनीति टुङ्गिने अवस्थामा नभएर मैले समुद्र छान्ना गाउँपालिकाको खप्तर छान्ना गाउँपालिकाको नेतृत्व लिने पङ्क्तिमा पनि म आफू उभिएको हुनाले मैले समुद्रमा भन्दाखेरि खप्तर छान्दा गाउँपालिकाले एज ए होल काम गर्दाखेरि सबै योजनाहरू सब एकदम ठिक छन् तर हामी खप्तर छान्दाको प्रत्येक टोलटोलमा हामी पुगेका छौँ। विनियोजन गरेका रकमहरू सदुपयोग भएका छन् दुरुपयोग भएका छैनन् त्यो हामीले पनि मनन गरेका छौँ। बजाङ जिल्लाकै समग्र हिसाबले भन्यो भने खप्तर छान्दा गाउँपालिकालाई अब विकासको हिसाबले एक नम्बरमा पर्छ भन्न हामीले सुनेका छौँ। त्यो बाहेक अब नीति नियमका कुरा र नीति नियम पास गर्नु कुरा हामीले गाउँसभाहरू नै पास गर्नुपर्ने अवस्था हुन्छ पास गरेका छौँ तर अहिले पनि पुरा अधिकार र पुरा कानुन नआएको हुँदाखेरि स्थानीय सरकार अझै नै अस्तव्यस्त छ। हाम्रो भनाइमा त एक नम्बरमा वडामा अधिकार हुनु पऱ्यो वडामा हुनु पऱ्यो वडामा जनताहरू छन् भनेर हामीले भन्न खोजेका छौँ। भौगोलिक विविधताले दुर्गम क्षेत्र मानिए पनि प्राकृतिक स्रोत साधनले परिपूर्ण गाउँपालिका मानिन्छ खप्तर छान्ना गाउँपालिका। स्थानीय तह नहुनुभन्दा पहिले मदिराको बिग बिगी भएको थियो यो गाउँमा। घर घरमा मदिरा बनाएर खाएर समाजमा दैनिक होहल्ला हुन्थ्यो। महिला हिंसाका थुप्रै घटनाहरू हुने गर्दथ्यो तर अहिले स्थानीय सरकार आएपछि त्यो अवस्था भने छैन। महिलाहरूलाई पनि धेरै सुविधा भएको छ। मदिरा बन्द गरिएकाले स्थानीय महिलाहरू अहिले खुसी देखिन्छन्। खाँदै खाँदो भनेर पैसा आनेर सब हाम्रा पासै दिए पैसा दिएर हामी महिलाको हात दिएर हामी महिलाले ढुङ्गा उठाउने पुरुष चिन्या पुरुष हामी ढुङ्गा बोक्ने यो रेलो बोक्ने गिद्दी फुटाउने हामी सबै महिला यो रामा राज्यहरू कोही कोही दिल एक दिल नटुटेर हाम्रो महिलाले तयारी हेर्यो पुरुषले 300 ढेडी दियौँ हाम्रो महिलाले 500 ढेडी दियौँ यो आधा महिना नै तयारी भयो हामी खुस छौँ। गोर्खाली गाउँमा पानीका लागि योजना गाउँपालिकाबाट आएर अहिले विद्यालयमा पनि खाने पानीको धारा निर्माण गरी विद्यार्थीहरूलाई पिउने पानीको सहज पहुँच भएको छ। ४५ लाखको योजनामा हामीले गाउँपालिकाको निर्देशन अनुसार 39 धारा थियो। हामीले अहिले चाहिँ एक घर एक धारो बनाएका छौँ र 64 धारा करिब 64 धाराभन्दा क्रस गरिसकेका छौँ र हामीले पानी खाँदा पानी खान जाँदा
लगभग हामीले 5 मिनेट आधा घण्टा 15 मिनेट हिँड्नु पर्थ्यो भने अहिले चाहिँ हामीले एक घर एक धारो बनाएका छौँ र केही मैले यो गाउँको जिम्मा लिँदाखेरि एक घर एक धारो बनाएका छौँ। पहिले खोला र कुवाको पानी आधा घण्टा टाढाबाट ल्याएर खाइन्थ्यो र धेरै समस्या थियो। अहिले खप्तर छान्ना गाउँपालिकाको दिगो विकासको लक्ष्य अनुरूप अहिले एकदेखि सातवटै वडाभित्र एक घर एक खानेपानीको अवधारणा ल्याई प्रत्येक गाउँमा खानेपानी सहज हुने गरी व्यवस्था गरिएको छ। स्थानीय स्रोतहरूको पहिचान गरी पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरी गाउँमा पर्यटकहरू भित्र्याएर आर्थिक लाभ लिन सकिने देखिन्छ। यहाँको भौगोलिक वातावरणको हिसाबले बुझबुझ पचाएर गरेको होइन कि भौगोलिक यो सैनडाँडा मेला हाम्रो विगतदेखि नै पुर्खादेखि चल्दै आएको एउटा धार्मिक ऐतिहासिक चिज हो, जसले गर्दाखेरि यो खप्तड मेलालाई हामीले पुर्खादेखि नै धार्मिक रूपमा हेर्ने हो भने जसले यहाँका धार्मिक चिज वस्तुहरूलाई चाहिँ अगाडि बढाउने काममा चाहिँ प्रोत्साहन दिएको कुराहरू भेटिएको अवस्था हुँदा अनि विगतदेखि नै यसलाई बनाउँदै आएको कुराहरू यसमा भेटिएको छ। यो धार्मिक मेलाले यहाँका कम्तीमा छान्नावासीका सम्पूर्ण व्यक्तिहरूको दायित्वभित्र कर दायित्वभित्र पर्ने सम्पूर्णले यहाँ आउनुपर्ने र बाँकी सम्पूर्ण बाह्य भक्तजनहरूले पनि यो मेलामा आउँदा आफूले चिताएका मनका कुराहरू सम्पूर्ण रूपमा पुरा हुने भन्ने खप्तड माईको दर्शनहरूबाट प्राप्त हुने र यो खप्तड माईबाट आएको प्रसादले गर्दा अनि आफ्नो बिग्रिएका भत्किएका अन्य कुराहरू जस्तै आफ्नो घर गराइसकेका कुराहरूलाई पनि सुधारेर यसले अगाडि बढ्छ, आफ्नो धार्मिक विश्वासलाई चाहिँ आत्मपोषण गर्छ भन्ने कुराहरूका साथ यसले अगाडि बढाएको हुनाले यसलाई विगतदेखि नै अहिलेसम्म बनाउँदै आएको कुराहरू। सैनडाँडा मेलामा कति जिल्लाबाट दर्शालु आउँछन्? अब दर्शालु भक्तजन मुख्य गरी भन्ने हो भने चारवटा बझाङ बाजुरा अछाम टोटीको चाहिँ घरभित्र नै पर्छ र यसभित्र लगायत नै हामीले विशेष रूपमा भन्ने हो भने अहिले त नेपाल अधिराज्यको पर्यटकीय स्थलको रूपमा खप्तडलाई लगिएको हुँदा यसभित्र नेपाल अधिराज्यको 75 जिल्लाका मान्छे र कतिपय मेला मौका परेमा यो अवस्थामा चाहिँ विदेशी पर्यटकहरू पनि आउने गरेको पाइन्छ अनि जसले गर्दाखेरि चाहिँ मुख्य रूपमा हामीले सुदूरपश्चिमाञ्चललाई चाहिँ हामीले अगाडि बढाउने हैसियतले गर्दा खप्तड पर्यटक स्थलको अवस्थामा यसलाई चाहिँ प्रसाद दिने रूपमा चाहिँ सुदूरपश्चिमले चाहिँ पर भएकै अवस्था मानिन्छ। तपाईँको नाम? म किशोर आरोका। जिल्लाको समग्र विकासमा सबै नागरिकहरूको समान अधिकार हुन्छ। त्यसबेला खप्तड छान्ना विकासमा समृद्ध बनाउनका लागि सबै छान्नावासी जनताहरू एकजुट भएर अगाडि बढ्यो भने विकास सहज हुन सक्दछ। त्यसैले खप्तड छान्ना गाउँपालिकालाई विकास निर्माणमा समृद्ध भएको हेर्न चाहने हो भने हातमा हात जोडेर अगाडि बढौँ। प्राकृतिक सम्पदाहरूको पहिचान गरी आन्तरिक वा बाह्य पर्यटकहरूलाई भित्र्याउन सके सुखी नेपाली समृद्ध नेपालको नारा साकार हुने निश्चित देखिन्छ। यसतर्फ सबैको ध्यान जान जरुरी छ। आज हामीले बझाङ जिल्लाको खप्तड छान्ना गाउँपालिकामा जनतासँग माउन्टेन कार्यक्रममा त्यहाँका भइरहेका विकासीय गतिविधिका कार्ययोजना र त्यहाँका स्थानीय बासिन्दाका इच्छा आकाङ्क्षाहरूलाई स्थानीय जनप्रतिनिधिहरूले कसरी सम्बोधन गरिरहेका छन् विषयमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, अब आगामी दिनमा पनि यस्तै माउन्टेन टेलिभिजनबाट प्रसारण हुने जनतासँग माउन्टेन कार्यक्रम सधैँ विभिन्न स्थानीय निकायका यस्ता विकासीय गतिविधिहरू ल्याएर आउने नै छ भन्ने वाचा गर्दै अहिलेको लागि यो जनतासँग माउन्टेन कार्यक्रम यहीँ समापन भएको जानकारी दिन चाहन्छु। नमस्ते। Thank you.
Yeah.